रोना हाई कप नचल आज चाहिँ हामी सबैजना तिल्केको लागि निस्केको छौँ भेटार काटिसकेको छौँ यहाँनिर चाहिँ यो 1982 क्याफेमा कफी खानको लागि रोकिरहेको छौँ अन द वे टु तिल्के हाम्रो ग्याङ पनि धेरै ठुलो छ यहाँ चाहिँ यस्तो टाइपको रहेछ यता हाम्रो दाइ यता भाइ यता जेसिका रिबुहाङ हेलो भन हेलो भन यहाँ चाहिँ खाजा अर्डर भइरहेछ अनि त्यस पछाडि कफी खाने कुरा पनि भइरहेको छ म के खाने भन्दाखेरि कफी खाने यता भाउजू पनि हुनुहुन्छ यता भाउजू हुनुहुन्छ यता चाहिँ मेरो भाउजू नमस्ते यहाँ चाहिँ पुरै एन्टिक टाइपको सजावट छ जराहरू राखेको रहेछ सुनखरी पनि रहेछ है यहाँ यो सल्लाहको हो यो चाहिँ के भन्छ अरे लौका यस्तो रहेछ ए चिचिन्डो चाहिँ हो के हो ए ल है त हामी खाना अर्डर गर्छौँ अब यहाँ चाहिँ यो टाइपको के छ ब्रो अनि हाल खबर अलि स्टेबल राख न यार दामी रहेछ है हामी त कतिचोटि आइसक्यो रोहना फोटो खिच्देऊ न अन्त ल भिडियो हामी चाहिँ अहिले धनकुटा काटेर माथि हिले पाख्रीबासतिर बाटोमा पिछा फिर्न रोकिरहेको छौँ अहिले चाहिँ हामी हिलेमा आइपुगेको छौँ यो चाहिँ हिले बजार हो रातमा चाहिँ यस्तो देखिन्छ अहिले फेरि यहाँ हामी एकछिन रोकेको छौँ साह्रै चिसो भयो अब यहाँभन्दा अगाडि चाहिँ पाख्रीबास अझै धेरै छ यहाँ तल यो चोक चाहिँ यस्तो देखिन्छ यो तोङबा चोक भन्छ यसलाई चाहिँ सेकुवा कर्नर चाहिँ उ त्यो अरे हिलेको फेमस सेकुवा कर्नर यो चाहिँ कता जाने बाटो हो यो हामी यताबाट जान्छ ए हामी पाख्रीबास जाने बाटो यो यता चाहिँ कता जाने बाटो यता चाहिँ छिन्ताङ जान्छ यो छिन्ताङ जाने बाटो रे अनि हामी आएको चाहिँ यताबाट धनकुटा चाहिँ एकछिन रोकेको छौँ अनि बजारमा चाहिँ यसो अलिकति चिया चाहिँ खानै पर्ने भयो भनेर चिया खाँदैछौँ अब यहाँबाट हामी लाग्छौँ पाख्रीबास हुँदै तिल्के होइन ल अब हामी पाख्रीबासमा भेट्छौँ एन्ड देन फाइनल्ली वी रिच आवर डेस्टिनी तिल्के होइन हामी फुपूको घरमा आइसकेको छौँ यहाँ चाहिँ भाइ पनि अर्कै छ यता दाइहरू हुन्छ हामी सबै बसिरहेको छौँ हामी चाहिँ लोकल अर्ग्यानिक खाँदैछौँ उता मासु पाकिरहेको छ भाउ चाहिँ कुकम्यान हुन्छ अनि हेमा चाहिँ कता छ उलो
यता छ छोड्नु न यहाँ लाटाको भिडियो बन्दैछ क्या अनि यहाँ चाहिँ अहिले भर्खरै चाहिँ म्युजिक पनि बुङ बुङ बजिरहेको थियो अहिले चाहिँ स्टप भयो होइन तर अब फेरि बज्छ बाटो चाहिँ अलिकति अप्ठ्यारो थियो त्यही पनि हामी पुगिसकेको छौँ अब भोलि अब फेरि यात्रा थियो राम्रै भएको छ होइन यहाँनिर चाहिँ अर्ग्यानिक ओखलमा चाहिँ पुरै टमाटरको अचार बन्दैछ टमाटर मुला धनिया खोर्सानी आउँदैछ गुड मर्निङ एभ्रिवान अहिले चाहिँ बिहान भइसकेको छ हामी चाहिँ बसेको छ यो हो सबैजना उठेको छैन कति चाहिँ उठ्यो कति चाहिँ उठेको छैन म चाहिँ उठेर ब्रस गर्दैछु यहाँ बसेको हामी चाहिँ यस्तो छ है त्यो चाहिँ अब हामी नास्ताहरू खान्छौँ होला अनि त्यस पछाडि खाना खाएर चाहिँ फेरि घुम्दै घुम्दै फर्कन्छौँ यहाँ चाहिँ सुन्तला अनार कि दारिम दारिम रहेछ यहाँ यो एभोकाडो रहेछ यहाँ यहाँ चाहिँ कुखुराको खोर छ अनि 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 यतापट्टि पनि त्यहाँ पर अर्को पनि सुन्तलाको बोट रहेछ सुन्तला फलेको छ धेरै चाहिँ छैन सानो सानो फलिरहेको रहेछ यो बोटमा चाहिँ खासै फलेको रहेछ यहाँनिर पनि रहेछ त हाम्रो दाइहरू चाहिँ उठ्नु भएकै छैन गुड मर्निङ गुड मर्निङ अनि यता चाहिँ ब्रस गर्दैछौँ चाहिँ त्यस पछाडि हामी यो भान्साघर खाना पकाउने ठाउँतिर दिदी चाहिँ के गर्दै हुनुहुन्छ बेलुकाको खाना यो राईहरूको स्पेसल डिस वाचिपा बनाउने अरे यहाँ भाइ चाहिँ कुखुरामा लाग्नु भएको छ अब कुखुराको तातो रससँग खाना खाएर चाहिँ त्यसलाई चाहिँ सिउर भन्छ अनि हामी लाग्छौँ यहाँ चाहिँ यो पुरानो घर खाना बनाउने सुरसार हुँदैछ अनि यहाँ चाहिँ स्पेसल गेस्टहरू हुनुहुन्छ यो काली डन उता अर्को काले डन हाम्रो गाडीको एउटा चाहिँ म पनि पाएँ भने लानु पर्यो भनेको हामी चाहिँ खाना पनि खायो अरे अब फर्किनुको लागि रेडी भइसकेको छौँ ल वी आर एबाउट टु गो अब बाइक स्टार्ट भइसकेको छ ल गुड बाई तिल्के ल दाइ जाउँ ल फुपू गयौँ हामी ए हस् गोजीमा यहीँ छ हामीले स्कुटर चाहिँ हिजो यही घरमा राखेको थियौँ यहाँबाट चाहिँ अगाडि दामी हिली रेन्ज रहेछ हिमालयज
के सल्लाह हुन्छ यो रुख त सेम क्रिसमस ट्री जस्तो देखिरहेको नि के बनाउँछ हल्ला छ तल्लो बाटो हो नि त ओ परेसम्म जान्छ Pakhribas. हाम्रो चाहिँ दिदी भेना देवर भाउजू मेरो भाइ र भाउजू एकदम कुल प्लेस रहेछ यो चाहिँ यहाँ चाहिँ फाइनल्ली हाम्रो रमन सर आउनुभयो हाई अब त्यहाँ जानुपर्ने अरे ओहो यता मेन ल दामी हो दामी तिल्के उक्लेर हामी अहिले पाख्रीबास बजार छेउमा आइसकेको छौँ यहाँबाट चाहिँ यो यस्तो खालको देखिन्छ यो अगाडि देखेको चाहिँ पाख्रीबास बजार हो है अब हामी चाहिँ यताको बाटो भएर जान्छौँ यहाँ एकदम हावा चलिरहेछ यहाँ हाम्रो टोलीहरू चाहिँ यता सबैजना भन्नुहुन्छ खोइ आयो भन्नु न आयो यो चाहिँ अनि पाख्रीबासको टावरले हावा एकदमै चिसो चलिरहेछ नानीहरू यहाँ रमाइरहेछ चिसो चिसो हावा जस्तो तिम्रो माया यहाँबाट चाहिँ सगरमाथा देखिँदै रहेछ भइरहेछ ल अहिले चाहिँ हामी यो पाख्रीबासको सिमसार पार्कमा जाँदैछौँ यतापट्टि चाहिँ चिया बगान रहेछ लक्ष्मी नर्सरी व्यवसाय अरे यहाँनिर चाहिँ सानो कटेजहरू पनि रहेछ कत्रो मात्रै के कति हो 20 रुपियाँ एकजनाको 20 रुपियाँ लिन्छ हामी चाहिँ यो पार्कभित्र घुम्दैछौँ पाख्रीबासको यहाँनिर चाहिँ सिमसार पनि रहेछ यस्तो पाल जस्तो
ग्रिनरी राम्रो छ यतापट्टि देखिएको यो चिया बगान। यहाँ चाहिँ हाम्रो मङ्कीलाई सुन्तला दिँदैछ। भाइ मङ्कीलाई सुन्तला दिँदैछ। एउटा मङ्कीले अर्को मङ्कीलाई सुन्तला। मङ्की पो हो त। त्यहाँनिर चाहिँ खरायोहरू रहेछ। अनि यहाँ मुनि चाहिँ चित्तल पनि रहेछ है। सन्सरी एयरलाइन पाखरीबास रहे। सन्सरी यो पार्कको एयरलाइन छ अरे। यतापट्टि घाम लागिरहेछ। हामी घुम्दैछौँ यहाँ। और यहाँबाट निस्केर चाहिँ हामी एकैचोटि हिलेमा रोकिन्छौँ। दाइहरू उता हुनुहुन्छ, भाउजूहरू आउँदै हुनुहुन्छ। पर चाहिँ गौतम बुद्धको मूर्ति पनि रहेछ। हामी चाहिँ अब चिया बगानतिर लाग्यौँ। हेलो, कुन छेउमा जाँदैछ? यतातिर एयरलाइन चाहिँ यस्तो छ। माथि पुगिसक्यो। घुमि नै राखेको छौँ हामी। गलियो स्या पनि भयो। यस्तो खालको छ सिनारियो। हामी कहाँ छौँ? पाखरीबास सन्सरी पार्क। रोटी पिँदैन नि त। यहाँ उभिनु म। पाखरीबासबाट तल झर्दाखेरि चाहिँ हामी छुट्टै नै झऱ्यौँ। एकैचोटि हाम्रो भेट मुलघाटमा भयो। त्यहाँनिर खाजा खायौँ अनि त्यहाँको माछा चाहिँ एकदमै स्वादिलो मिठो थियो। अनि यसको साथै हाम्रो ट्रिप चाहिँ एकदम इन्जोयबल भयो। अलिकति जाँदाखेरि चाहिँ राति भएको हुनाले गाह्रो चाहिँ पाखरीबासभन्दा माथि तिल्के जाने रोड अलिक ओह्रालो पनि रहेछ। अलिकति त्यहाँ गाह्रो भयो स्कुटरमा भएर। तर नि हाम्रो सुपर इन्जोयबल ट्रिप भयो। यसको साथै यो भ्लग यहीँ सकिन्छ। सी यू इन द नेक्स्ट। बाई बाई।